इस कार्यक्रम का साथ में IME Kist Bank Power to Succeed एडवांस मनी ट्रांसफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइना टाउन सुंदरा काठमांडू दर्शक नमस्ते कार्यक्रम युवा र रोजगारको पर्खाइमा बस्नुभएका आदरणीय दर्शकबिनलाई यो कार्यक्रममा स्वागत छ यो कार्यक्रम तपाईहरुको आफ्नै कार्यक्रम हो नेपाल टेलिभिजनबाट विगत लामो समयदेखि यसै समयमा प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि रोजगारसँग सम्बन्धित विविध विषयवस्तुहरूलाई नै यो कार्यक्रमबाट उठान गर्दै आइरहेका छौँ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ सीपयुक्त जनशक्तिले नै यति बेला स्वदेश एवं विदेशमा समेत राम्रो रोजगारी पाउने कुरामा दुई मत छैन त्यही कुरालाई आत्मसात गर्दै महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीले नेपाली युवाहरूलाई खाना पकाउने कला सिकाउँदै आइरहेको छ खाना पकाउने कला अर्थात् कुलिनरी आर्ट आफैमा एक फरक खालको विधा हो यो कलामा विद्यार्थीहरूले खानालाई कसरी स्वास्थ्यकर पाचन योग्य गुणस्तरीय र आकर्षक बनाउने भन्ने बारेमा विस्तृत रूपमा अध्ययन गर्ने गर्दछन् हाम्रो देशमा कुलिनरी आर्ट सम्बन्धी अध्ययन अध्यापन गराउने चलन धेरै पुरानो नभए पनि कुलिनरी आर्टको इतिहासलाई हेर्ने हो भने मानव सभ्यतासँगै जोडिएर आउने गर्दछ यो कुलिनरी आर्ट भनेको चाहिँ एउटा कुलिनरी भनेको चाहिँ नि पाक अनिखेरि आर्ट भनेको चाहिँ नि कला अनि यो पाककलासँग चाहिँ नि कस्तो हुन्छ भनेदेखि खानाहरू जहिले पनि तपाईँको यो कल्चर भन्छ हामीले संस्कारबाट जन्मिन्छ अनि संस्कारबाट जन्मिनु भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि क्लासमा ढङ्गले कसरी पस्कने क्लासमा ढङ्गले पस्कँदाखेरि अब कुन चिजलाई कुन वस्तुलाई कसरी चाहिँ नि क्लासमा ढङ्गमा पकाउने कसरी प्रस्तुत गर्ने भन्ने कुरामा यसले चाहिँ नि कुलिनरी आर्ट भनेर चाहिँ बुझाउँछ त्यसैले त आज मानवले खाने वस्तुहरूले नै उसको हैसियत निर्धारण गर्दछ अर्थात् तपाईँले कस्तो खानेकुरा कसरी खाने गर्नुहुन्छ त्यसै अनुसार तपाईँको सभ्यता तपाईँसँगै जोडिएर आउने गर्दछ यही कुरालाई मध्यनजर गर्दै विगत 10 वर्षदेखि निरन्तर रूपमा महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीले इन्डियन चाइनिज कन्टिनेन्टल नेवारी थाई इटालियन जस्ता विभिन्न खाना कसरी बनाउने भन्ने विषयमा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदै आइरहेको छ 2060 सालदेखिको हाम्रो यो संस्था चाहिँ नि स्थापित भएको अब यो संस्थाहरूले आजसम्म पनि कहिले पनि विज्ञापन गर्नु परेन र विज्ञापन नगर्नुको कारण के त भन्दाखेरि हाम्रो यसको जुन यसको पढाइको गुणस्तर सायद नेपालमा कुनै पनि संस्थाको छैन होला हामीले दिने जुन भौतिक सुविधा सायद हाम्रो जस्तो सुविधा अरूको पनि छैन होला र हाम्रो स्टुडेन्टले जति जे गर्छन् उनीहरू आफैले गर्छन् हामीले सिकाउने होइन यहाँ हामीले उनीहरूलाई जानकारी गरेर हामीले एकचोटि देखाइदिन्छौँ र बाँकी कार्य उनीहरू आफैले गर्छन् ललितपुरको धोबीघाट रिङ रोडमा अवस्थित महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीले यति बेला 6 मन्थ्स डिप्लोमा इन कुलिनरी आर्ट एडभान्स कोर्स स्पेसल कुकिङ कोर्स फास्ट फुड कोर्स जस्ता विभिन्न कोर्सेसहरू अध्ययन गराउँदै आइरहेको छ मैले यहाँ पहिला बेकरीको कोर्स गरिसकेँ टु विकको अनि त्यसपछि अहिले यहाँ 6 मन्थको डिप्लोमा गरिरहेको छु एउटा गृहिणी भएको कारणले गर्दा व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने कुरा यहाँ सिकिन्छ अनि त्यसपछि आफ्नो जीवन लाइफमा चाहिँ कसरी एउटा जीविकोपार्जन गर्ने भन्ने विषयमा एउटा सानो होटेल अथवा केही गरेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने उद्देश्यले यहाँ आएको नेपालकै पहिलो र एकमात्र सिटिभिटीबाट सम्बन्धन प्राप्त महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीमा 3 सिफ्ट अर्थात् बिहान 7-9 बजे 10-12 बजे र दिउँसो 12-2 बजेसम्म विद्यार्थीहरूले सैद्धान्तिक र प्रयोगात्मक विधिबाट अध्ययन गरिरहेका छन् अब यहाँ परेपछि जुनै देशमा गए पनि उनीहरूलाई काम पाउने किसिमको हामी सिकाइन्छ
अब स्टार होटलहरूमा होस् होइन चाहे सानोतिनो रेस्टुरेन्ट होस् ठुल्ठुलो रेस्टुरेन्टहरू होस् जहाँ पनि चाहिँ यहाँ काम सिकेर गए बिग्रिन्छ। स्थापना कालदेखि आजसम्म आइपुग्दा करिब 7,000 विद्यार्थीलाई कुलिनरी आर्ट सम्बन्धी ज्ञान दिन सफल यस संस्थामा अध्ययन गरेका युवाहरू यति बेला प्राय सबैले सफलताका साथ रोजगारी गरिरहेका छन्। हरिपडाको विद्यार्थी तपाईँको 2300 जना जापानमा छन्, त्यस्तै गरेर तपाईँको चाहिँ 58 जना तपाईँको चाहिँ अस्ट्रेलियामा छन्, हामीले आफैले पढाएको आफैले पठाइएको, र त्यस्तै आएर तपाईँको चाहिँ नि न्युजिल्यान्ड फिनल्यान्ड आयरल्यान्ड अहिले आएर तपाईँको चाहिँ अहिले आएर चाहिँ यो जर्मन्स त्यसपछि आएर यतापट्टि आएर तपाईँको ग्रेट ब्रिटेनमा हाम्रो चाहिँ विद्यार्थीहरूले प्रशस्त चाहिँ अहिले काम पाइराखेको छन्। आज सिपयुक्त जनशक्तिले नै तुरुन्तै रोजगारी पाउने गर्दछन्। सिप बिनाको जनशक्तिले रोजगारी पाउन प्राय असम्भव जस्तै भइसकेको छ। यो कुरालाई मनन गर्दै महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीले प्रयोगत्मक सिकाइहरूलाई प्राथमिकता दिँदै युवाहरूलाई सिपयुक्त बनाइरहेको छ। महालक्ष्मी कुलिनरी आर्टले अहिलेसम्म झनै नेपालमा एउटा मात्रै संस्था छ नेपालमा जसलाई 9 विधामा सम्बन्धन दिएको छ नेपाल सरकारले। जस्तै उदाहरणको लागि इन्डियन, नेपाली, चाइनिज, कन्टिनेन्टल, नेवारी, थाई, इटालियन, फ्रेन्च, बेकिङ, हामीलाई यो चाहिँ 9 विधामा हामीलाई दिएको छ। म यहाँ आउनुभन्दा अघि मलाई अब खानाहरू त्यति राम्रोसँग बनाउन आउँथेन, खानाहरू कसरी सर्भ गर्नुपर्छ त्यस्तो केही कुरा बारेमा नलेज थिएन। अहिले यहाँ आएपछि मलाई कसरी पकाउनुपर्छ, कसरी सर्भ गर्नुपर्छ, गेस्टलाई कसरी इम्प्रेस गर्नुपर्छ भन्ने कुरा थाहा पाइरहेछु। यहाँ अहिले विद्यार्थीहरूले शिक्षकको सल्लाह अनुसार फरक फरक स्वादका खानेकुरा तयार पारिसकेका छन्। यी खानाका परिकारहरू अन्तर्राष्ट्रिय स्तरका र गुणस्तर योग्य भएको शिक्षकहरूको भनाइ छ। उहाँहरूको आफ्नो एफर्टले बनाएको हो, हाम्रो गाइडेन्सले उहाँहरूको आफ्नो एफर्टले बनाएको हो। प्रेजेन्टेसन वाइज चाहिँ एकदम राम्रै छ र अब टेस्ट वाइज चाहिँ हामीले टेस्ट गरेर हेर्छौँ अनि त्यसपछि थाहा। इन्टरनेसनल यो हाम्रो कन्टिनेन्टल अल ओभर वर्ल्ड चलेको इन्टरनेसनल यो ट्रेडिसनल टाइपको खाना हो। महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीका मुख्य विशेषताहरू भनेका अनुभवी शिक्षकहरू, न्यूनतम शुल्कमा राम्रो शिक्षा हासिल गर्न सकिने, अन्तर्राष्ट्रिय स्तरको अध्यापन गराइने, 100% रोजगारी पाइने आदि हुन्। यसबाहेक महालक्ष्मी कुलिनरी आर्टमा अध्ययन गराइने करिकुलमहरू सिटिभिटीको अनुसार हुबहु पालना गरिनु र राष्ट्रिय सिप परीक्षण बोर्डले समेत यही कुलिनरी आर्टमा आई अन्य विद्यार्थीहरूको समेत सिप परीक्षण गर्नुले पनि महालक्ष्मी कुलिनरी आर्टको गुणस्तरीयतालाई मापन गर्न सकिन्छ। त्यसैले तपाईँ पनि कुलिनरी आर्ट सम्बन्धी अध्ययन गरी सुनौलो भविष्य साकार पार्न चाहनुहुन्छ भने ललितपुर धोबीघाट रिङ रोडमा अवस्थित महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीमा सम्पर्क राख्न सक्नुहुनेछ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले युवाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। छात्रवृत्ति दिने योजना अगाडि सारेको छ। छात्रवृत्ति चाहिँ यो टिएसएलसी प्रोग्राम टेक्निकल एसएलसीका कार्यक्रमहरूमा अध्ययन गर्ने विद्यार्थीहरूलाई दिने छात्रवृत्ति हो। यो छात्रवृत्ति भन्नुभन्दा पनि यो शुल्क सहुलियत हो। यो हामीले यो प्रोजेक्ट लागू भएको वर्षदेखि नै छात्रवृत्ति दिँदै आएका छौँ। यो तेस्रो वर्ष हो छात्रवृत्तिको हकमा। हामीले योभन्दा अगाडि चाहिँ प्रोजेक्ट लागू भएको वर्षमा 904 जना, गत वर्ष 908 गरेर हामीले 1812 जनालाई हामीले छात्रवृत्ति दिइसकेका छौँ। यो वर्ष हामीले चाहिँ करिब 1200-1500 जना जतिलाई छात्रवृत्ति दिने योजना हो। छात्रवृत्तिको लागि परियोजनाले गत वर्ष एसएलसी दिने विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा गई गरिबी मापन गर्न भरिने फारम अर्थात् पिएमटी समेत भराएको थियो। 10 कक्षा पढ्दै गरेका विद्यार्थीहरूलाई गत वर्ष हामीले एसएलसी परीक्षा केन्द्रमा 10 कक्षाको अन्तिम परीक्षा एसएलसी परीक्षा दिने विद्यार्थीहरूलाई परीक्षाको अन्तिम दिनमा हामीले पिएमटी फारम भराएका थियौँ। त्यो पिएमटी भनेको चाहिँ प्रोक्सिमिन टेस्ट भन्छ त्यसलाई। त्यो एउटा गरिबीको पहिचान गर्ने, गरिबीको स्तर मापन गर्ने एउटा चाहिँ टुल हो। त्यो हामीले भराएका थियौँ। एसएलसी पास गरेपछि अथवा एसएलसी अनुत्तीर्ण भएपछि ती एसएलसी पढ्न चाहनेहरूले भर्ने फारम हो। त
त्यो फारम चाहिँ करिब 31,000 विद्यार्थीले भरेर पठाइसकेका छन् र त्यसको आधारमा हामीले पिएमटी स्कोर निकालेर हामीले स्कोर पनि हामीले सार्वजनिक गरिसकेका छौँ कसको अवस्था के छ भनेर त्यो पिएमटी फारम भरेर मात्रै स्कलरसिप पाइने होइन फारम भरेका विद्यार्थीमध्ये सिटिबिटीको प्रवेश परीक्षा उत्तीर्ण गरी भर्ना भएकाहरूमध्येबाट 1500 निवेदकलाई पिएमटी स्कोरको आधारमा छात्रवृत्ति दिने परियोजनाका निर्देशक लक्ष्मीराम पौडेल बताउनुहुन्छ उनीहरूले चाहिँ सिटिबिटीको इन्ट्रान्स इक्जाम पास गर्न पऱ्यो टिएसएलसी पढ्नको लागि जुन विषय पढ्ने त्यो विषयको लागि अनि उनीहरू भर्ना पनि हुनु पऱ्यो भर्ना भइसकेपछि मेरो पिएमटीको स्कोर यति आएको छ मैले छात्रवृत्ति पाउँ भनेर अनि उनीहरूले एप्लिकेसन दिने हो यहाँ अनि त्यसपछि हामीले उनीहरूले भरेको पिएमटीको स्कोर सहित त्यो छात्रवृत्तिको निवेदन आएपछि अनि हामीले उनीहरूलाई छात्रवृत्ति दिने निर्णय गर्छौँ पिएमटी फारम भरेका र हाल विभिन्न संस्थामा टिएसएलसी अध्ययन गरिरहेका विद्यार्थीहरूमध्ये पिएमटीको स्कोर सहित छात्रवृत्तिको लागि आवेदन यही असोज 15 गतेभित्र बुझाइसक्नुपर्ने परियोजनाले बताएको छ अर्कोतर्फ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले हातमा कुनै पनि सिप नभएका बेरोजगार युवालाई लक्षित गरी 3 महिने सिपमूलक छोटो अवधिका तालिम समेत सञ्चालन गर्दै आइरहेको छ कुनै सिप नभएको कारणले कुनै पेसा व्यवसाय रोजगार गर्न पाएको छैन त्यस्ता सिप लिन चाहने सिप हासिल गरिसकेपछि रोजगार गर्न इच्छुक बेरोजगार युवाहरूलाई लक्षित गरेर ल्याइएको यो छोटो अवधिको तालिम हो अघिल्लो वर्ष विभिन्न 18 जिल्लामा 22 विषयमा केन्द्रित रहेर 7,500 युवालाई तालिम दिइसकेको इभेन्टले यस पटक पनि यस्तै प्रकारको तालिम दिने तयारी गरिरहेको छ असोज 1 गतेबाट पहिलो चरण दोस्रो चरण तिहार पछाडि अथवा मङ्सिर आएपछि सुरु गर्ने गरी हामीले 44 जिल्लामा 43 अकुपेसनका जस्तै इलेक्ट्रिसियन ब्युटिसियन कु वेटर वेट्रेस जस्ता विषयको तालिम सञ्चालन गर्ने गरी हामीले 61 हामीले ट्रेनिङ इन्स्टिच्युटहरू हामीले छनौट गरिसकेका छौँ तालिम प्रदायक संस्थाहरूले कम्तीमा पनि तालिममा सहभागी हुनेहरूमध्ये 70% युवालाई अनिवार्य रोजगारी दिनुपर्ने बाध्यता रहेको छ तालिम पूर्ण रूपमा निशुल्क हुन्छ उनीहरूले तालिममा खाजा खर्च पनि पाउँछन् र तालिम पश्चात उनीहरूलाई रोजगार स्वरोजगारको पनि व्यवस्था गर्नुपर्ने प्रावधान छ हामीले ट्रेनिङ इन्स्टिच्युटहरूलाई ट्रेनिङ प्रोभाइडरहरूलाई प्रपोजल माग्दाखेरिमै उनीहरूले प्रपोजल पेस गर्दाखेरिमा नै उनीहरूले मार्केट सर्वे गरेर ऱ्यापिड मार्केट अप्राइजल भन्छौँ हामीले आरएमए भन्छौँ आरएमए ट्रेनिङ दिएका छौँ हामीले कसरी मार्केट स्टडी गर्ने मार्केटमा कस्ता कस्ता किसिमको चाहिँ श्रम शक्तिको खाँचो छ उनीहरूले त्यो अध्ययन गरेर अनि मैले यो यो विषयको तालिम 80 दिन सक्छु र तालिम पश्चात मैले यति तिनीहरूलाई यो यो ठाउँमा रोजगार स्वरोजगारको पनि व्यवस्था गर्न सक्छु भनेर उनीहरूले प्रस्ताव पेस गरेका हुन्छन् त्यसको आधारमा हामीले तालिम सञ्चालन गर्ने अनुमति दिन्छौँ र उनीहरूले त्यो ट्रेनिजहरूको तालिम प्राप्त गर्ने युवाहरूलाई उनीहरूले कम्तीमा पनि 70% रोजगार गराउनै पर्ने बाध्यात्मक व्यवस्था पनि छ यस्तो प्रावधानले गर्दा इभेन्ट परियोजनाको तालिममा सहभागी हुने कुनै पनि युवा बेरोजगार बस्नु नपर्ने भएको छ त्यसैले यदि तपाईँ पनि बेरोजगार हुनुहुन्छ र सिप सिकी आत्मनिर्भर बन्न चाहनुहुन्छ भने काठमाडौँको सुविधानगरमा रहेको व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टमा सिधै सम्पर्क राख्न सक्नुहुनेछ जसको टोल फ्री नम्बर 1600177777 रहेको छ यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन इभेन्ट परियोजना वास्तवमै केही गर्न चाहने बेरोजगार युवालाई लक्षित गरी सञ्चालन गरिएको परियोजना हो त्यसैले यो तपाईँहरूको आफ्नै परियोजना हो युवाहरू पछिल्लो समयमा सही सूचनाको अभावमा वैदेशिक रोजगारी र स्वरोजगारी गर्नबाट वञ्चित भइरहेका छन् अर्थात् यदि कुनै पनि व्यक्तिले पढेको छ वा अध्ययन पुरा गरिसकेपछि उसले कहाँ गएर रोजगारी पाइन्छ भन्ने बारेमा सूचना पाइने केन्द्रहरू कमै थिए विगतसम्म तर यति बेला पछिल्लो समयमा रोजगारी पसलहरू खुलिसकेका छन् अर्थात् देशका प्रतिष्ठित 3 स्थानमा यति बेला रोजगारी पसल खुलेपछि युवाहरू रोजगारी पसलतर्फ आकर्षित हुन थालेका छन् पसल यो शब्द सुन्ने बित्तिकै
सामान्यतया जनमानसमा दैनिक उपभोग्य वस्तुहरूको खरिद बिक्री गर्ने स्थान भन्ने बुझिन्छ। तर अब पसलको अर्थ यतिमा मात्र सीमित नहुने भएको छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ वा नयाँ कार्यको खोजीमा हुनुहुन्छ भने पनि अब पसलतर्फ नै जानुपर्ने भएको छ। हो, त्यो पसल रोजगारी पसल हो। त्यहाँबाट तपाईँले सम्पूर्ण रोजगारसँग सम्बन्धित सही सूचना र परामर्श पाउन सक्नुहुनेछ। कस्तो खालको केही काम उहाँहरूको लागि एप्रोप्रिएट हुन्छ त्यो अनुसार उहाँले चाहिँ आफै सेल्फ काम गर्ने कि सेल्फ इम्प्लोइमेन्ट भनेको आफै काम गर्ने कि अथवा चाहिँ कुनै संस्थासँग सम्बन्ध भएर काम गर्ने त्यो अनुसारको चाहिँ उहाँले त्यस किसिमको सहयोग र सूचना प्राप्त गर्न सक्नुहुन्छ। पछिल्लो समयमा दुई साता अघि मात्र बेरोजगार युवालाई लक्षित गरी नेपालमै पहिलोपटक रोजगारी पसलहरू सञ्चालनमा आएका छन्। रामेछापको मन्थली, दोलखाको चरीकोट, दाङको घोराईमा समेत गरी तीन स्थानमा रोजगारी पसलहरू सञ्चालनमा आएका हुन्। जिल्ला जिल्लामा हामीले उपस्थिति भयो भने कुनै पनि मान्छे काम खोज्नको लागि इन्टरनेट बिना इन्टरनेट युज गरेर पनि ऊ चाहिँ नि एउटा पसल भन्ने ठाउँमा गएर रोजगारी पसलमा गएर उसले काम खोज्न सक्ने अवस्था रह्यो। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न जिल्लामा हाम्रो आफ्नो प्रेसेन्स अहिले सुरुवातमा हामीले तिनवटा जिल्लामा खोलिसकेका छौँ र बिस्तारै यसलाई विस्तार गर्दै लान्छौँ। स्थानीय बेरोजगार युवालाई लक्षित गरी पसलले रोजगारदाता र बेरोजगार युवाबीच पुलको काम समेत गर्ने भएको छ। हामी चाहिँ स्वरोजगारमै फोकस गर्छौँ र त्यसमा पनि स्थानीय स्रोत र साधनलाई परिचालन गरिकन स्वरोजगारमा जाने युवाहरूलाई चाहिँ प्रोत्साहित गर्छौँ। युरोपेली सङ्घको आर्थिक सहयोगमा आरएमटिसी, प्लानेट फाइनान्स, मेरो जब .com र घरेलु तथा साना उद्योग महासङ्घको सहकार्यमा रोजगारी पसल सञ्चालन गरिएको हो। रोजगारी पसलमा गई जागिर खोज्ने युवाले पसलको साउनीलाई दिएको विवरण मेरो जब .com आफ्नो आधिकारिक वेबसाइटमा राख्ने र रोजगारी दिलाउने व्यवस्था समेत सो पसलबाट मिलाइएको छ। रोजगारी पसलबाट सेवा लिन चाहने बेरोजगार युवा र आफ्नो व्यवसायलाई थप परिवर्तन गर्न खोज्ने युवालाई परामर्शको सेवा समेत प्रदान गरिने भएको छ। रोजगारी पसलको मुख्य उद्देश्य युवालाई स्वरोजगार बनाउन प्रेरित गर्ने भए पनि वैदेशिक रोजगारीमा जान खोज्ने युवाले समेत यस पसलबाट फाइदा लिन सक्ने भएका छन्। हामी चाहिँ स्वरोजगारमै फोकस गर्छौँ र त्यसमा पनि स्थानीय स्रोत र साधनलाई परिचालन गरिकन स्वरोजगारमा जाने युवाहरूलाई चाहिँ प्रोत्साहित गर्छौँ। त्यसो भनेको अब दोलखामा को परिवेश अलगै हुन्छ, रामेछापको परिवेश अलगै हुनसक्छ र दाङको परिवेश अलगै हुनसक्छ। त्यस्तै किसिमले त्यहाँको स्थानीय स्रोत र साधन कच्चा पदार्थदेखि प्रविधिसम्मको उसलाई सेरोफेरोमा बसेर हामी उहाँहरूलाई तालिम दिन्छौँ। एउटा जिल्लामा 150-200 युवाहरूलाई चाहिँ रोजगार विषयगत रूपमा चाहिँ तालिम दिने भन्ने चाहिँ हामीले प्रयास गर्दैछौँ र यो सालभरिमा 200 जति तालिममा आउनुहुन्छ। सेवा लिन खोज्नेहरूले 10 रुपियाँ शुल्क तिर्नुपर्ने भएको छ। शुल्क तिरिसकेपछि आफ्नो व्यक्तिगत विवरण, काम गर्न चाहेको स्थान र क्षेत्र आदि विवरण समेत खुलाइ आवेदन दिनुपर्नेछ। सो विवरण अनुसार रोजगारदाता र बेरोजगार बीच सम्पर्क गराइदिने नै पसलको मुख्य कार्य हुनेछ। यसका अलावा रोजगारी पसलले युवाहरूको अवस्था हेरी युवाहरूलाई स्वरोजगार बनाउन ऋण प्रदान गर्ने संस्थाहरू समक्ष सिफारिस समेत गर्न सक्ने भएको छ। म चाहिँ आफै काम गर्छु, मसँग अलिकति बिजनेस आइडिया पनि छ भने चाहिँ त्यहाँ चाहिँ उहाँहरूले सम्भावित कहाँ गएर ऋण पाइन्छ, किनभने पुँजीको अभाव सबैलाई हुन्छ, कहाँ ऋण पाइन्छ र हाम्रो जुन सिफारिसहरू आवश्यकता सिफारिसहरू हामीले दिन्छौँ र त्यसपछि हामीले पनि कुनै संस्थाहरूलाई चाहिँ उनीहरूको क्यापासिटी बढाएछौँ, त्यहाँ त्यो संस्थाहरूमा गएर उहाँहरूले ऋण चाहिँ सजिलोसँग पाउनुहुन्छ। सही सूचना र परामर्शको अभावमा कहिले विदेश त कहिले स्वदेशमै भौँतारिरहेका युवाहरू यो पसलबाट निकै लाभान्वित हुने पसलका सहयात्रीहरू बताउँछन्। यति बेला स्थानीय स्तरमै रोजगारीको सही सूचना पाइने पसल खुलेपछि युवाहरूको पसलमा भिड नै लाग्न थालेको छ। त्यहाँ व्यक्ति हुनुहुन्छ एकजना, हाम्रो रोजगारी पसलकै व्यक्ति हुनुहुन्छ, उहाँलाई गएर तपाईँले साउनी काम पाइन्छ भनेर सोध्नुहोस्, बाँकी काम हामी गर्छौँ। त्यसैले युवाहरूको उत्साहलाई ध्यानमा राखी आगामी दिनमा दाङ, दोलखा, रामेछाप बाहेकका अन्य स्थानमा समेत रोजगारी पसल खोलिने
भएको छ। युवाहरूलाई उच्च शिक्षा हासिल गराउने उद्देश्यले विगत केही वर्ष अगाडि क्यापिटल हिल कलेजको स्थापना गरिएको हो। यो कलेज स्थापना भए लगत्तै युवाहरूलाई उच्च शिक्षा हासिल गराउँदै आइरहेको छ। मानव जीवनलाई सफलतातर्फ दोहोर्याउन शिक्षाको नै आवश्यकता पर्दछ। शिक्षाले नै मानिसलाई प्रतिस्पर्धा गरी विश्वको सर्वश्रेष्ठ प्राणीको रूपमा उभ्याउन सफल भएको छ। शिक्षा नहुँदो हो त आजको यो सुविधा सम्पन्न विश्वको परिकल्पना नै हुने थिएन। त्यसैले त विकसित देशहरू शिक्षामा लगानीका कारण नै आज विकासमा अग्र पंक्तिमा रहेका छन्। पछिल्लो समयमा नेपालमा पनि शिक्षामा राम्रै लगानी हुन थालेका छन्। कलेजहरूको भिडमा विद्यार्थीहरूलाई उत्कृष्ट शिक्षा दिँदै आएको कलेजको नाम हो क्यापिटल हिल कलेज। हामीले यो कलेज 2005 सुरु गरेको हो। 2005 सुरु गर्दा जम्मा हामीसँग 16 विद्यार्थी मात्रै हुनुहुन्थ्यो र 16 विद्यार्थीबाट सुरु गरेको र 16 विद्यार्थीबाट एकैपटक अर्को नेक्स्ट इयर हामीसँग 350 स्टुडेन्ट हुनुभयो। अनि त्यसरी त 16 विद्यार्थीले पनि 100 रिजल्ट दिनुभयो र त्योभन्दा पछाडिको कन्टिन्यू रिजल्ट हेर्दाखेरि हाम्रो 80%भन्दा प्लसमा एभरेजमा रिजल्ट बसिरहेको छ। सन् 2005 शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरी सञ्चालनमा आएको क्यापिटल हिल कलेज काठमाडौँको टेकुमा रहेको छ। बिहानी र दिवा सत्रमा पढाइ हुने यो कलेजमा साइन्स र म्यानेजमेन्ट फ्याकल्टी सञ्चालन भइरहेका छन्। टिम वर्कमा विश्वास राखेको क्यापिटल हिल कलेजले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। क्यापिटल हिल कलेज अहिले झन्डै 1000 विद्यार्थीहरू सँग बसेर पढाउने काम गरिरहेका छौँ हामीले। त्यसले गर्दाखेरि इन टोटल सबै हामीलाई समाजले विद्यार्थीले सबैले माया गर्नुभएको छ र त्यही माया अनुसार हामी अहिलेसम्म सहभागी गरिरहेका छौँ। त्यसैले त विगतका विद्यार्थीहरूले पनि राम्रै सफलता प्राप्त गर्न सफल भएका छन्। 5 अन्तरालमा अहिले हामीसँग 15-16 विद्यार्थी टोटल्ली फुल गभर्मेन्ट र आइओएमको स्कलरसिपमा पढ्नुहुन्छ र हामीसँग 32 जति विद्यार्थी इन्जिनियरिङको फुल स्कलरसिपमा हुनुहुन्छ। 2 विद्यार्थी सिए कम्प्लिट गरेर आफ्नो प्रोफेसनमा सुरु गरिसक्नुभयो। 2 विद्यार्थी होटल म्यानेजमेन्ट कम्प्लिट गरेर आफ्नो प्रोफेसन सुरु गर्नुभयो। यहाँको व्यवस्थापन तथा पारिवारिक वातावरणले गर्दा नै विद्यार्थीहरू आफूलाई पारिवारिक सदस्य महसुस गर्दछन्। है, हामी विभिन्न ठाउँबाट आएको मान्छे, हामी विभिन्न ठाउँबाट आएको स्टुडेन्ट छौँ, टिचरहरू विभिन्न ठाउँबाट आउनु भएको छ, तर पनि यहाँ आएपछि एडजस्ट हुने चाहिँ एउटा फ्यामिली मेम्बर जस्तो भएर एडजस्ट हुन सकेका छौँ। उहाँहरूले बुझाउने शैली, उहाँहरूको क्वालिफिकेसन, उहाँहरूले पढाउने शैलीमा एकदमै राम्रो छ कि हामीहरू जस्तो स्टुडेन्टले पनि मजाले बुझ्न सक्छ। हामीले उहाँहरूले बुझे पढाएको बुझेका आधारमा पनि हामीले कति कुराहरू लेख्न सक्छ। हामी नै देशको चाहिँ मेन पावर हो, होइन, देशलाई चाहिँ कसरी अघि बढाउन सक्छन् भन्ने एउटा भिजन दिनुहुन्छ, भविष्यको लागि एउटा भिजन दिनुहुन्छ। स्टुडेन्टहरूलाई, स्टुडेन्टहरूको करियरलाई चाहिँ कसरी अगाडि लाने भन्नेमा चाहिँ सहयोगको विशेष जोड रहन्छ। अनुभवी शिक्षक तथा उच्च शैक्षिक योग्यता हासिल गरेका व्यक्तित्वहरूको समूह भएकै कारण आज क्यापिटल हिल कलेज निरन्तर सफलतातर्फ उन्मुख भइरहेको छ। कलेजले व्यवहारिक शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाउँदै आएको छ। त्यसैले त व्यवहारिक शिक्षाका लागि आवश्यक पूर्वाधारहरू कम्प्युटर ल्याब, लाइब्रेरी, केमिस्ट्री ल्याब, बायोलोजी ल्याब पर्याप्त मात्रामा उपलब्ध गराउँदै आएको छ। त्यति मात्र होइन, विद्यार्थीहरूलाई क्यान्टिन र यातायातको समेत सुविधा प्रदान गरेको छ। विद्यार्थीहरूलाई किताबी ज्ञान सँगसँगै अन्य क्रियाकलापहरूमा समेत उत्तिकै पोख्त बनाउने उद्देश्यले कलेजले विभिन्न सांस्कृतिक कार्यक्रम, खेलकुद, हाजिर जवाब जस्ता विभिन्न कार्यक्रममा सहभागी गराउने गर्दछ। जस्तो हामी टेबल टेनिस गराउँछौँ, अनि यस्तै क्यारम बोर्डहरू गराउँछौँ, चेस गराउँछौँ, ब्याडमिन्टन गराउँछौँ, अनि बास्केटबल र भलिबल हामीले लास्ट इयर गरायौँ। उनीहरूले लेखापढी गर्ने कुराहरूमा पनि जस्तो भनौँ न, निबन्ध लेख्ने अथवा कविता लेख्ने अथवा कथा लेख्ने अब यस्ता यी साहित्यका पाटाहरूमा पनि उनीहरूलाई चाहिँ कोर्समा पनि उनीहरूले पढ्छन्, तर
तिनीहरूलाई कम्पिटिसन गराएर पनि हामी त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यतामा अगाडि बढिरहेछौँ। शिक्षित सक्षम दक्ष जनशक्ति तयार गर्न शिक्षा गुणस्तरीय प्रविधियुक्त रोजगारमूलक वैज्ञानिक र व्यवहारिक हुनुपर्दछ। यी सम्पूर्ण गुण क्यापिटल हिल कलेजमा भएकै कारण नै विद्यार्थीहरू यसतर्फ आकर्षित भएका छन्। क्यापिटल हिल कलेज बिलिभ्स द्याट क्वालिटी एजुकेसन इज फर सक्सेस। सो एज द थिम्स अफ क्यापिटल हिल, द थिम अफ क्यापिटल हिल इज क्वालिटी एजुकेसन फर सक्सेस। पिपल सुड ह्याभ क्वालिटी एजुकेसन रेदर देन एजुकेसन रेदर देन द नलेज फर द मार्क्स। कलेजको इन्भाइरोमेन्ट एकदमै फेमिलियर छ, यहाँ आएर मैले स्कुलको भन्दा पनि बढी नै फेमिलियर इन्भाइरोमेन्ट पाइरहेछु। जस्तो सुकै विद्यार्थी, नराम्रो विद्यार्थी, कमजोर ब्याकग्राउन्डको विद्यार्थीलाई पनि राम्रो गर्न सकिन्छ, नराम्रो लतमा लागेको विद्यार्थीलाई पनि राम्रो बनाउन सकिन्छ भन्ने हामीसँग धेरै उदाहरणहरू छन्। र हामीले विद्यार्थीहरूलाई बिचबिचमा मोटिभेसन गर्नको लागि हामी मोटिभेसनल भिडियोजहरू ल्याएर देखाउँछौँ। हामी विद्यार्थीलाई पढाउँदाखेरि अडियो भिजुअल बारम्बार प्रयोग गर्छौँ। हामीले एकाउन्टेन्सीका, म्याथमेटिक्सका, इकोनोमिक्सका, फिजिक्सका, केमिस्ट्रीका युट्युबबाट डाउनलोड गरेर विभिन्न प्रकारका भिडियोहरू बिचबिचमा देखाइरहने गर्छौँ। र यसरी जाँदाखेरि विद्यार्थीको पढाइमा अलिकति इन्ट्रेस्ट बढेको पाएको कारणले गर्दा म सारा सबैलाई, अरू अन्य मित्रहरू जो यसरी संस्था चलाउनुहुन्छ, उहाँहरूका पनि सेयरिङ गर्ने र हाम्रा यस्ता सेयरिङहरूलाई उहाँहरूले पनि एप्लाई गर्नुहोस्। त्यसो गर्ने हो भने विद्यार्थीको क्वालिटी पक्कै पनि राम्रो हुन्छ। भनिन्छ, कर्म क्षेत्रमा अघि बढ्नेहरूका लागि चुनौतीको कहिल्यै अन्त्य हुँदैन। विभिन्न परिस्थिति अनुसारका चुनौतीहरूलाई पछि पार्दै आज क्यापिटल हिल कलेजले आफूलाई गुणस्तरीय शैक्षिक संस्थाको रूपमा स्थापित गराउन सफल भएको छ। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू शुभ शुभ बितुन्। हवस् त, नमस्ते।